नमस्कार युनिभर्सल न्युज टाइममा स्वागत छ म माया सुरु गरौँ युनिभर्सल हेडलाइन्स सरकार समक्ष स्रोत साधन र कर्मचारी दरबन्दी थप गर्न संवैधानिक आयोगका अध्यक्षहरूको माग आयोगलाई बलियो बनाउन प्रयास गर्ने सरकारको प्रतिबद्धता आफू बसेको ठाउँबाट मतदान गर्न पाउने गरी कानून बनाउनु पर्ने निर्वाचन आयुक्तको भनाई समावेशिता र लैङ्गिक समानतालाई अत्याधिक समेटिनु पर्नेमा जोड संसदलाई बिजनेस नदिएको भन्दै सरकारको आलोचना मन्त्रीहरूको कार्यशैलीप्रति माओवादीका सांसद नारायण प्रसाद दाहालको असन्तुष्टि राष्ट्र ब्याङ्कद्वारा वित्तीय संस्थाका लागि एकीकृत निर्देशन दुई हजार उनासी सार्वजनिक कर्जा सूचना केन्द्रको कार्यसूचीमा परेका व्यक्तिले ब्याङ्क खाता खोल्न नपाउने र नेउ डायमन्ड कप अन्डर खुला, खुला राष्ट्रिय महिला भलिबल च्याम्पियनसिप फागुन दोस्रो साताबाट हुने प्रतियोगितामा बाह्र टोलीको सहभागिता जनाउने सात संवैधानिक आयोगका अध्यक्षहरूले प्रधानमन्त्रीलाई भेटेर आयोगहरूमा स्रोत साधन र कर्मचारी दरबन्दी थप गर्न माग गरेका छन् बिहिबार सिंहदरबारमा राष्ट्रिय महिला आयोग राष्ट्रिय दलित आयोग राष्ट्रिय समावेशी आयोग आदिवासी जनजाति आयोग मधेसी आयोग आयो थारू आयोग र मुस्लिम आयोगका अध्यक्षहरूले संयुक्त रूपमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेट गरेका हुन् भेटमा आयोगका अध्यक्षहरूले आफ्ना आफ आफ्नो आयोगमा भएका समस्याहरू प्रधानमन्त्री समक्ष राखेका छन् भेटपछि मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारले आफूहरूले आयोगमा समेत स्रोत साधन र कर्मचारीको दरबन्दी न्यून भएकाले काम गर्न समस्या परेको कुरा प्रधानमन्त्री समक्ष राखेको बताउनु भएको छ उहाँले आयोगहरूमा स्रोत साधन र कर्मचारीको दरबन्दीको थप गर्न माग गरिएको जानकारी दिनुभएको छ आयोग अक्ष को भेट में प्रधानमंत्री दहाल ने संवैधानिक आयोग बलिय बनाने का सरकार के प्रयास करने प्रतिबद्ध मुस्लिम आयोग अध्यक्ष अन्सारी सभामुख देवराज घिमिरेले जनप्रतिनिधिले गर्ने हरेक क्रियाकलाप जनताले नियालिरहेको बताउनु भएको छ बागमती प्रदेश सभाका सदस्यका लागि धुलीखेलमा आयोजित अभिमुखीकरण कार्यक्रमलाई बिहिबार सम्बोधन गर्दै सभामुख घिमिरेले संसदको गरिमा बढाउने गरी, गरी सांसदले भूमिका खेल्नुपर्ने बताउनु भएको हो जननिर्वाचित प्रतिनिधिले गर्ने अभिव्यक्ति प्रत्येक गतिविधिहरू शैली चिन्तन क्रियाशीलता र दृष्टिकोण तथा दृष्टिकोणका आधारमा गरिने व्यवहारलाई ताले नियालिरहेको उहाँको भनाइ थियो संसदको गरिमा गरिमालाई उठाउने गरी सांसद सक्रिय हुनुपर्नेमा सभामुख हिमरेले जोड दिनुभएको छ उहाँले संसदको गरिमाले सरकारलाई गम्भीर बनाउँदै संसदप्रति जवाफदेही हुने बताउनु भएको छ गतिशील र रचनात्मक संसद भएको खण्डमा सरकारले पनि गति प्राप्त गर्ने र सरकारले परिणाममुखी काम गर्न सक्ने हुँदा संसदको गरिमा आफै बढ्ने उहाँले बताउनु भएको छ सभामुख घिमिरेले गोष्ठीमा बागमती प्रदेश सरकारले निकालेका निष्कर्ष र अनुभवहरू अन्य प्रदेशमा पनि कार्यान्वयन गर्नका लागि प्रेरणादायी हुने बताउनु भएको छ बागमती प्रदेश सरकार प्रमुख भुवन कुमार पाठकले प्रदेश सरकारमाथि प्रश्न उठिरहेको सन्दर्भमा यो आवश्यक छ भन्ने प्रमाणित गर्ने दायित्व पनि आफूमाथि रहेको बताउनु भएको छ जनप्रतिनिधिले गर्ने काम जनताको भावनासँग र जनताको समस्यासँग जोडिनु पर्नेमा उहाँको भनाइ थियो बागमती प्रदेशमा संघीय राजधानी भएकाले पनि यो प्रदेशले गर्ने कामले अन्य प्रदेशलाई पनि प्रभावित पार्ने उपसभामुख अप्सरा चापागाईले बताउनु भएको छ अभिमुखीकरण कार्यक्रममा विधि निर्माण प्रक्रियामा सांसदको भूमिका संसदीय गतिविधिमा सांसदको कर्तव्य र सुविधा तथा विधि निर्माण प्रक्रियामा सांसदको भूमिकाका बारेमा छलफल हुने बागमती प्रदेश सभाका सचिव कृष्ण हरि खड्काले बताउनु भएको छ बागमती प्रदेश सभाको पहिलो कार्यकालमा प्रदेशको स्थायी राजधानी हेटौडा रा र प्रदेशको नाम बागमती राख्ने कार्य सम्पन्न भएको थियो यस्तै पाँच वर्षको अवधिमा सत्तरीवटा कानून पारित भएको थियो भने तेत्तीसवटा पाइपलाइनमा छन् बागमती प्रदेश सभामा एक सय दसजना सदस्य रहेका छन् उप प्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले राष्ट्रपतिको चुनावमा राष्ट्रिय सहमति आवश्यक रहेको बताउनु भएको छ वीरेन्द्रनगर सुर्खेतमा आज बिहिबार आयोजित पत्रकार सम्मेलनमा उप प्रधानमन्त्री श्रेष्ठले प्रधानमन्त्रीमा भएको राष्ट्रिय सहमति जस्तै राष्ट्रपतिमा पदमा पनि सबै दलको सहमति आवश्यक रहेको बताउनुभयो उहाँका अनुसार अहिलेको समीकरण बदलन खोजिएको छैन बरू यही फागुन सत्ताइस गते हुने राष्ट्रपतिका लागि सहमति चाहिएको छ प्रधानमन्त्रीका लागि भएको समर्थनको वातावरणले राष्ट्रिय सहमति कायम गर्ने अवसर मिलेको उहाँले बताउनु भएको छ सबै दलको भावना समेटिने गरी राष्ट्र चुनाव सम्पन्न गर्नु अहिलेको प्रधान विषय उप गर्ने सबै बनाएर राष्ट्रपति चयन गर्ने प्रयास भइरहेको छ नुवाकोटको वीरपुर नगरपालिका बाह्रमा बस दुर्घटना हुँदा तीनजनाको मृत्यु भएको छ बटारबाट धान गरेको ख आठ चार पाँच तीन नम्बरको बस चयनपुरमा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय नुवाकोटका डिएसपी खगेन्द्र खड्काले बताउनु भएको छ दुर्घटनामा परेर दुईजना पुरुष र एक महिलाको मृत्यु भएको छ डिएसपी खड्का अनुसार मृत्यु हुनेमा बिदुर तीन घर भएका तिहत्तर वर्षीय बाबुराम नेपाली र बिदुर छ घर भएका अडसठी वर्षीय रामप्रसाद अरियालको पहिचान खुलेको छ दुईजनाको घटनास्थलमा र एकजनाको उपचारको क्रममा मृत्यु भएको हो घटनामा परेर तेइसजना घाइते भएका छन् राष्ट्रिय सभाका सांसदहरूले संसदलाई बिजनेस नै नदिएको भन्दै सरकारको आलोचना गरेका छन् सत्तारू नेकपा माओवादी केन्द्रका सांसद नारायण प्रसाद दाहालले मन्त्रीहरूको कार्यशैलीप्रति असन्तुष्टि जनाउनु भएको छ बिहिबार सिंहदरबारमा आयोजित राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै माओवादी केन्द्रका सांसद दाहालले मन्त्री र सचिवले दिनभर गोप्य मिटिङ भनेर समय बिताउने गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो उहाँले बैठक भनेर समय बिताउने मन्त्रीहरूको तौर तरिका ठिक नभएको बताउनुभयो यस्ता छन् अनावश्यक जस्तो मान्यजीहरूले चाहिँ हेर्नु यति छन् कि चाहिँ अनसिनमा देखिएका बनाइएका समितिहरू अनसिनमा छन् क्या त्यसो थुप्रै जनतासँग सरकारको विषय पनि छैन जनप्रतिनिधिसँग सरकारका विषय पनि छैन तर यति धेरै समिति छन् त्यसको खर्च चाहिँ अनसिन नै छ क्या त्यो खर्च प्रशासनिक खर्च याद त्यो सबै हटाउने प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसकै सांसद कमला पन्तले संसदलाई बिजनेस नै दिन नसकेको भन्दै सरकारको आलोचना गर्नुभएको छ उहाँले निजामती कर्मचारी एन कहाँ छ भनी सरकारलाई प्रश्न समेत गर्नुभएको छ निजामती ऐन चाहिँ कता लुकिया छ र अहिलेको यो सरकारले चाहिँ बिजनेसै दिएन पार्लियामेन्टलाई ऐन नि ऐन भट्टाभट आउनु पर्यो छलफलमा जानु पर्यो समिति बस्छन् छलफल गर्छन् विधायन समिति बस्छ छलफल चा, त सुरु हुनुपर्छ ऐनको आएन ऐनै छ ऐन नभएर यी यति समस्या छ हामी ऐनकै कारणले गर्दा प्रदेश प्रदेशले र स्थानीय तहले ऐन बनाएर काम गर्न सकेका छैन सांसद पन्तले संहिताको कारणमा गम्भीर भएर लाग्न पनि सबै जनप्रतिनिधिहरूलाई आग्रह गर्नुभएको छ वहाँले महिला जनप्रतिनिधिहरू संहिताको भावना अनुसार काम गर्न अझ बढी जिम्मेवार बन्नुपर्ने देखिएको पनि दोहोऱ्याउनु भएको छ गत वैशाखमा भएको स्थानीय तह निर्वाचनमा निर्वाचित भएका र उम्मेद्वार बनेकाहरूले समयमै चुनावी खर्च नबुझाएकोमा तत्काल जरिवाना तिर्नु नपर्ने भएको छ काठमाडौँ महानगरपालिकाका मेयर बालन शाहले दिएको रिटमाथि सुनवाई गर्दै सर्वोच्चको संवैधानिक इजलासले बुधबार जरिवाना तिराउने निर्वाचन आयोगको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो आयोगले निर्वाचन परिणाम आएको तेस दिनसम्म चुनावी खर्च नबुझाउने जनप्रतिनिधि र उम्मेद्वारलाई जरिवाना तिराउने निर्णय गरेको थियो आयोगको निर्णयमा फागुन वान्तसम्म जरिवाना नतिरे स्वत पद खारेज हुने उल्लेख गरेको थियो आयोगको त्यस्तो निर्णयले स्थानीय तहका विभिन्न पदमा निर्वाचित तथा उम्मेद्वार भएका व्यक्तिहरूको भावी निर्वाचनमा सहभागी हुने योग्यता र निर्वाचन श्रोत बदर हुँदा जन निर्वाचित संस्थाहरू एवं प्रकारहरूले प्रतिनिधिमूलक लोकतन्त्रमा समेत समेत पर्न जाने देशव्यापी गम्भीर प्रतिकूल प्रभाव समेतलाई दृष्टिको दृष्टिगत गर्दै सर्वोच्चले यस्तो आदेश दिएको हो आयोगले भदौ एकतिस गते एक लाख तेइस हजार छ सय चौबिस उम्मेद्वारलाई जरिमाना तिर्याउने निर्णय गरेको थियो प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मतदाताले आफू बसिरहेकै ठाउँबाट मतदान गर्न पाउने गरी कानुन बनाउनु पर्ने बताउनु भएको छ बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले आम मतदाताहरूले आफू बसिरहेकै ठाउँबाट मतदान गर्न पाउने गरी कानून बनाउनु पर्ने बताउनु भएको हो उहाँले अन्तिम मतदाता नावलीमा नाम प्रकाशित भएका मतदाताले अस्थायी बसोबास भएको ठाउँबाट पनि समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत मतदान गर्न पाउनुपर्ने बताउनु भएको छ उहाँले कर्मचारी र कैदीबन्दीलाई यसै पटक समानुपातिकमा मतदान गर्न दिएको उल्लेख गर्दै आगामी दिनमा कानून बनाएर आम मतदातालाई दिनुपर्ने बताउनु भयो यस्तै व्यवस्थापन व्यवस्था गर्न सकेमा मतदान गर्नको संख्या गर्नेको संख्या बढ्ने उहाँको भनाइ रहेको छ नेपाल अन्तिम मतदाता नावलीमा नाम, नाम भएको कुनै पनि व्यक्ति घरमा उसको मतदान केन्द्रमा छ मतदान केन्द्रमै पुग्छ ठिक छ तर तपाईँ एउटा चाहिँ एनजिओमा चाहिँ काम गरिरहनु भएको छ काठमाडौँमा छ तपाईँको घर चाहिँ उहाँ मनाङ हो तपाईँको घर तापले जुङ तपाईँले भोटै हाल्न नपाउने भन्ने हुन्छ जो जहाँ छ त्यहीँबाट कम्तीमा पनि समानुपातिक तर्फबाट उसले भोट हाल्न पाउने कुराको ग्यारेन्टी गर्ने गरी कानुन बनाउनु पर्छ प्रमुख निर्वाचन आयुक्त थपलियाले जन अनुमोदित राजनैतिक दलहरूलाई मात्रै सर्वदलीय बैठकहरूमा समावेश गराउने प्रावधान राख्ने गरी आयोगले निर्णय गर्न लागेको बताउनुभयो उहाँले जिल्लामा सर्वदलीय बैठक राख्नु परेमा सो जिल्लामा पार्टीको जिल्ला समितिको विवरण पेश गरेको प्रतिनिधि सभा प्रदेशसभा र स्थानीय तहमा प्रतिनिधित्व गरेको दलहरूलाई मात्रै बोलाउन आफूले निर्देशन दिएको बताउनुभयो उहाँले दल दर्ता गर्नु उपलब्धि नभएर जनताद्वारा अनुमोदित हुनु र

नेपाली काँग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीलाई थप उपचारका लागि भारत लगिएको छ खाना पकाउने ग्यास जलन भई घाइते हुनुभएका उहाँलाई बिहिबार दिउँसो किर्तिपुर स्थित नेपाल बर्न सेन्टरका चिकित्सकहरूको परामर्श अनुसार थप उपचारका लागि श्रीयर लायन्सको विमानबाट भारत पठाइएको हो सुविधा सम्पन्न अस्पतालमा उपचार गर्नुपर्ने चिकित्सकहरूले सल्लाह दिएपछि सांसद भण्डारीलाई थप उपचारका लागि भारतको मुम्बई लगिएको काङ्ग्रेस सांसद दीपक खड्काले बताउनु भएको छ मान्य चन्द्र इन्डिया बम्बई लाने चाहिँ सुधार हुनसक्छ भने डक्टरहरूको अनुमान छ अब यो मेडिकल्ली डक्टरहरूले निर्णय गर्ने कुरा हो र डक्टरहरूले चाहिँ इन्डिया लानलाई नै सल्लाह दिनु हो त्यो अनुसार सोही घटनामा परि गम्भीर घाइते सांसद भण्डारीकी आमा हरिकला भण्डारीको उपचारको क्रममा किर्तिपुर स्थित नेपाल बर्ण सेन्टरमा निधन भएको थियो यसअघि सांसद भण्डारीको स्वास्थ्य अवस्था बुझ्न नेपाली कांग्रेसका सभापति शेरबहादुर देवबा उपसभापति धनराज गुरूङ महामन्त्री गगन कुमार थापा पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला सहित विभिन्न राजनैतिक दलहरू नेताहरू पूर्व मन्त्रीहरू सांसदहरू सोही अस्पताल पुग्नु भएको थियो सांसद भण्डारीको करिब तीस प्रतिशत भाग जलेको चिकित्सकहरूले बताएका छन् नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक पछि लगातार रूपमा नेप्से परिसूचकमा घिरावएको छ मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक पछि भएको कारोबारमा नेप्से परिसूचक दशमलव चार एक बिन्दुमा छरेको छ त्यस्तै सेन्सिटिभ इन्डेक्स तीन दशमलव सात शून्य अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स एक दशमलव चार नौ अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स एक दशमलव तीन सात अङ्कले घटेको छ दुई सय पैंसठी कम्पनीको सडचालिस लाख सडचालिस हजार किता सेयर एक अर्ब अडसठी करोड उनापचास लाख बयालिस हजार रुपियाँ बराबरको खरिद बिक्री भएको छ बुधबारको तुलनामा बिहिबार नेप्से कारोबार रकम पनि गिरावट आएको छ बुधबार एक अर्ब त्रिहत्तर करोड़को सेयर खरिद बिक्री भएको थियो बिहिबार नेप्सेका तेह्रवटै उपसमूहको परिसूचक घटेको छ जसमध्ये उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक एक दशमलव नौ तीन प्रतिशत घटेको छ त्यस्तै होटल तथा पर्यटन वित्त विकास बैंक जलविद्युत लगानी र निर्जीवन बीमा उपसमूहको परिसूचक एक प्रतिशत भन्दा बढीले घटेको छ बिहिबार नेप्से परिसूचकमा गिरावट आए पनि सानिमा लार्ज क्याम्प फन्डको इकाइ मूल्य सात दशमलव छ पाँच प्रतिशत बढेको छ त्यस्तै राप्ती हाइड्रो एन्ड जनरल कन्स्ट्रक्सनको सेयर मूल्य पाँच दशमलव दुई तीन प्रतिशत बढेको छ तर यता युनिलिभर नेपालको सेयर मूल्य पाँच दशमलव नौ एक प्रतिशत घटेको छ बिहिबारको कारोबारमा हिमालय डिस्टिलरी कम्पनीको पाँच करोड अडतिस लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ कर्जा सूचना केन्द्रको कालो सूचीमा परेका व्यक्तिले खाता बेंग खाता बैंक पाउने भएका छन् नेपाल राष्ट्र ब्याङ्कले बैंक तथा वित्तीय संस्थाका लागि जारी गरिएको एकीकृत निर्देशन दुई हजार उनासी सार्वजनिक गर्दै यस्तो व्यवस्था गरेको हो नेपाल राष्ट्र ब्याङ्कबाट बैंक तथा वित्तीय संस्थालाई जारी गरिएको एकीकृत निर्देशन दुई हजार अठहत्तर र गएको माघ मसान्तसम्म जारी गरिएका विभिन्न परिपत्र तथा संशोधन समावेश गरी एकीकृत निर्देशन दुई जारी गरिएको झण्डै एक दर्जन संशोधित व्यवस्था राखेर रा जारी गरिएको निर्देशनमा कर्जा सूचना केन्द्रको कालो सूचीमा परेको व्यक्तिले बैंक खाता खोल्न नपाउने व्यवस्था गरिएको छ त्यस्तै तीन लाखसम्मको क्रेडिट कार्ड कर्जा र विद्युतीय माध्यमबाट स्वीकृत हुने पाँच लाख रुपियाँसम्मको कर्जामा कर्जा सूचना लिनु अनिवार्य नहुने व्यवस्था पनि राष्ट्र ब्याङ्कले गरेको छ नयाँ व्यवस्था अनुसार छ महिनाभन्दा कम मध्यावधिको संस्थागत मुद्ति निक्षेप स्वीकार गर्न पाइने छैन साथै यस्तो मुद्दती निक्षेप छ महिना सकिनु अगावै कुनै पनि रकम भुक्तानी वा फिर्ता गर्न पाइने छैन कर्जाको पूर्ण पुना संरचना र पुनर्तालिकीकरण सम्बन्धी व्यवस्थालाई थप परिमार्जन गरी व्यवस्थित गरिएको राष्ट्र ब्याङ्कले जनाएको छ न्यूज न्यूज पालो भाई को एन्ट्राक्युटिक्कामा रहेको एउटा विशाल हिमनदी वेस्टेज अनुमान गरिएको भन्दा चाँडो पग्लिरहेको एउटा अध्ययनले देखाएको छ बेलायतको एन्ट्राक्युटिक सर्वे र अमेरिकाको एन्ट्राक्युटिक कार्यक्रमले हिमनदी मुनि सेभर र सेनभर र पानीमुनि रोबट राखेर गरेको अध्ययनले थोइस्ट हिमनदी यसअघि अनुमान गरिएको भन्दा चाँडो पग्लिरहेको देखाएको बिबिसीले जनाएको छ यो एन्ट्राक्युटिकमा गरिएको ठूलो अध्ययन हो थोस्टेट हिमनदीको आकार बेलायतको क्षेत्रफल जत्तिकै छ यो हिमनदी पुरै पग्लिने पग्लियो भने त्यसले विश्वव्यापी रूपमा समुद्रको स्तरलाई आधा मिटरले बढाउने विज्ञहरूले बताएका छन् सन् उन्नाइस सय नब्बेको दशकको अन्तिमदेखि हिमनदी आफ्नो प्रारम्भिक रेखाबाट चौध किलोमिटर खुम्चिएको देखिएको छ कतिपय ठाउँमा त्यो रेखा अहिले वर्षमा एक किलोमिटर भन्दा बढ़ीले खुम्चिएको पाइएको अध्ययन प्रतिवेदनमा उल्लेख रहेको छ नेचर जर्नलमा यही प्राप्त प्रकाशित दुईवटा हिम नदी पग्लिने क्रम जलवायु परिवर्तनले गरेको असरको डरलाग्दो नमुना भनिएको बीबिसीले जनाएको छ प्रतिवेदनमा हिम नदी पग्लिनुको मुख्य कारण समुद्रमा बढिरहेको तापक्रम भनिएको छ फागुन दोस्रो साताबाट आयोजना हुने बागमती प्रदेश अण्डर डायमण्ड कप अण्डर एटिन खुला राष्ट्रिय महिला भलिबल च्याम्पियनशीपमा दसदेखि बाह्र टोलीले सहभागिता जनाउने भएका छन् आयोजक अण्डर डायमण्ड युथ स्पोर्ट्स क्लबले बिहिबार पत्रकार सम्मेलनको आयोजना गरेर फागुन दोस्रो साता आयोजना हुने प्रतियोगितामा दसदेखि बाह्र टोलीले सहभागिता जनाउने जानकारी दिएको हो फागुन नौदेखि तेह्र गतिसम्म आयोजना प्रतियोगिता लिग कम नकआउट प्रणालीमा हुनेछ खेल बेस्ट अफ फाइभको आधारमा सञ्चालन गरिने क्लबका अध्यक्ष कुमार राईले जानकारी दिनुभएको छ प्रतियोगितामा सहभागी हुने टोलीको टुङ्गो शुक्रबार लाग्ने अध्यक्ष कुमार राईले बताउनु भएको छ नेपाल भलिबल संघको प्राविधिक सहयोग र प्रदेश खेलकुद विकास परिषद बागमती प्रदेशको आर्थिक सहयोगमा आयोजना हुन लागेको प्रतियोगिता क्लबले बनाएको आफ्नो खेल मैदानमा गर्नेछ उमेर समूहका खेलाडीलाई टेवा पुर्याउने उद्देश्यका साथ आयोजना गर्न लागि प्रतियोगिताको विजेताले पाँच लाख उपविजेता दुई लाख पचास हजार र तेस्रोले एक लाख तथा सान्तोना पुरस्कार विजेताले पचास हजार पाउने आयोजकले पत्रकार सम्मेलनमा जानकारी दिएको छ यस्तै प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले पच्चिस हजार पुरस्कार प्राप्त गर्नेछन् भने विधागत उत्कृष्टले दस हजार र उदयमान खेलाडीलाई पन्ध्र हजार रुपियाँ प्रदान गरिनेछ विधागत उत्कृष्टमा स्पाइकर सेन्टर सर्भर डिफर र हेडलाइन्स पुनः सरकार समक्ष स्रोत साधन र कर्मचारी दरबन्दी थप गर्न संवैधानिक आयोगका अध्यक्षहरूको माग आयोगलाई बलियो बनाउर प्रयास गर्ने सरकारको प्रतिबद्धता आफू बसेको ठाउँबाट था मतदान गर्न पाउने गरी कानून बनाउनु पर्ने निर्वाचन आयुक्तको भनाई समावेशिता र लैङ्गिक समानतालाई अत्याधिक समेटिनु पर्नेमा जोड <laughs> संसदलाई बिजनेसमा दिएको भन्दै सरकारको आलोचना मन्त्रीहरूको कार्यशैली प्रति माओवादीका सांसद नारायण प्रसाद दालको असन्तुष्टि राष्ट्र ब्याङ्कद्वारा वित्तीय संस्थाका लागि एकीकृत निर्देशन दुई हजार उनासी सार्वजनिक कर्जा सूचना केन्द्रको कार्यसूचीमा परेका व्यक्तिले बैंक खाता खोल्न नपाउने र न्यु कप अंडर एटिन खुल्ला राष्ट्रिय महिला भलिबल च्याम्पियनसिप फागुन दोस्रो शताबाट हुने प्रतियोगितामा बाह्र टोलीले सहभागिता जनाउने हवस् त युनिभर्सल न्युज अहिलेलाई यति नै हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन नमस्कार